दर्शकबिन नमस्कार, म राजन परियार। यति बेला म लमजुङको सुन्दर बजार नगरपालिकामा रहेको पाउँदी बजारमा छु। यो ठाउँ विशेष गरी लमजुङ र तनहुँ जिल्लाको सीमा क्षेत्रमा रहेको छ र यहाँनिर सुरक्षाको हिसाबले पनि यो लकडाउनको समयमा बाहिरी जिल्लाबाट धेरै यातायातका साधनहरू आउँछन्, त्यस्तै गरी कतिपय व्यक्तिहरू पनि आउँछन्। यो अवस्थामा यो एउटा प्रवेशद्वार भएकाले यो लमजुङ प्रवेशद्वार यो लमजुङका लागि मात्रै नभएर विशेष गरी मनाङ जाने व्यक्तिहरू पनि यहाँनिर यो पाउँदीमा छु। सिङ्गो लमजुङमै सबैभन्दा धेरै व्यक्तिहरू छिर्ने यो प्रवेशद्वार पनि हो, त्यसकारण यहाँनिरको अवस्था के छ, यहाँनिर प्रहरी प्रशासनले कसरी आफ्नो कामलाई निरन्तर रूपमा अगाडि बढाइरहेको छ, त्यस्तै गरी यहाँनिर हेल्थ डेस्क पनि छ, यहाँ बाहिर जिल्लाबाट आएका बिरामीहरूको केही स्वास्थ्य परीक्षण गर्ने भनेर हेल्थ डेस्क पनि राखिएको छ, यहाँनिर के कति बिरामीहरूले आफ्नो स्वास्थ्य परीक्षण गराइरहेका छन्, हरेक दिन कति गाडीहरू आउँछन्, कस्तो अवस्था छ, कसरी गाडीलाई भित्र छिर्न दिइन्छ भन्ने कुराहरू, त्यस्तै गरी यहाँ केही युवा क्लबहरूले बाहिर जिल्लाबाट आएका यात्रुहरूलाई धेरै लामो यात्राबाट आएका व्यक्तिहरूका लागि खाजाका लागि भनेर जङ्क फुडहरू, चाउचाउ बिस्कुट, पानी लगायतका कुराहरू यहाँ तयार गरेर राखिरहेको अवस्था छ। यी सबै कुराहरूलाई म देखाउँछु, तपाईँ निरन्तर रूपमा हेर्दै जानुहोला। यति बेला यो बाहिरी जिल्लाबाट आएका गाडीहरूमा यहाँ पाउँदैनिर चाहिँ यो क्लोरिनको झोलाई पानीमा घोलेर यसरी छरिरहेको अवस्था छ, यसलाई मैले तपाईँलाई देखाइरहेको छु। यति गरिसकेपछि चाहिँ यो कोरोना भाइरसको सङ्क्रमण अलिकति कम मात्रामा हुन्छ, यो हुँदैन, हामीलाई हामी सुरक्षित रहन सक्छौँ भन्ने सन्देश दिनको लागि पनि यो गरिरहेको छ। मेरो नाम मानबहादुर घरती हो, म सुन्दरबजार नगरपालिका तथा जनस्वास्थ्यबाट चाहिँ यहाँ यो कीटनाशक विषादी क्लोरिन भन्ने दबाई बाहिर अन्य जिल्लाबाट आएका गाडीहरूलाई लमजुङ प्रवेश गर्दा छर्ने गरिरहेको छ। दिनमा कति जति गाडीलाई छर्नुहुन्छ? 150 गाडी जतिलाई छरिन्छ दिनमा। दिनमा हजुर त्यसरी गरिरहनु भएको छ, त्यो गर्दाखेरि चाहिँ त्यो गरिसकेपछि मात्रै ढोका खोलेर कुरा गर्नुहुन्छ यदि गर्नु पर्छ? हजुर, त्यो नछर्किकन हामी भित्र प्रवेश गर्नै दिँदैनौँ गाडीलाई। नमस्कार, म खेमराज परिया, चन्देश्वर प्राथमिक स्वास्थ्य केन्द्रमा कार्यरत पनि। यति बेला हामी यो पाउँदीमा छौँ र यहाँनिर मैले यहाँ हुनुभएको एकजना स्वास्थ्यकर्मीलाई सोधिरहेको छु, यहाँनिर के कस्तो भइरहन्छ, कसरी चेक गरिरहनु भएको छ मान्छेहरूलाई टाढाबाट आउनेहरूलाई भनेर, के छ सर यहाँको अवस्था, हजुरको परिचय सहित भनिदिनुहोस् न। हजुर, अब यहाँको अवस्था चाहिँ अब अहिलेसम्मले चाहिँ बाहिर जिल्लातिरबाट आएको जति पनि मान्छेहरू हुनुहुन्छ उहाँहरूको चाहिँ नर्मल चाहिँ फिभर चेक गर्ने कुरामा सबैजना राम्रै छ होइन, यतिखेर सबै नर्मल अवस्थाको हुनुहुन्छ। त्यसपछि गएर अब इनकेस कोही त्यस्तो अब अलिकति धेरै जस्तो 100.4 माथिको फिभर भएको खण्डमा हामी चाहिँ क्वारेन्टाइनको लागि हाम्रो के अरे जिल्ला सामुदायिक अस्पताल, त्यसपछि गएर लमजुङ मोडल अस्पताल र सुन्दर बजारको हकमा चाहिँ नर्मदा सामुदायिक अस्पतालमा हामी चाहिँ पठाउने गरेका छौँ। दिनमा कतिजनासम्म चेक गर्नुभएको छ यहाँ? अब यसमा सिफ्ट अनुसारको छ होइन, यतिखेर अगाडि जुन लकडाउनभन्दा अगाडि त धेरै पनि थिएँ यहाँ, अगाडि पनि म एकचोटि काम गरेको हुँदैन यहाँ, तर अहिलेलाई चाहिँ त म्याक्सिमममा 50 एभोभ, त्योभन्दा धेरै मान्छे। त्यसको मतलब लकडाउन भएको सुरुका केही दिनहरूमा चाहिँ व्यक्तिहरू बेसरी नै आइरहेको थिए मान्छेहरू? त्यतिखेर लकडाउनकै कारणले गर्दाखेरि जस्तो बाहिर जिल्लाहरूबाट चाहिँ अब आफ्नो जिल्लामा अब अलिकति सुरक्षित रहनको त्यो अपेक्षाले पनि होला त्यसरी आइरहेको थियो। यसलाई हामीले पछिल्लो समय बाहिर जिल्लाबाट आउने व्यक्तिहरूको सङ्ख्या घट्दो क्रममा छ भनेर बुझ्न सकिन्छ? एकदम घट्दो भन्नुपर्छ, किनभने हामी बाहिर जिल्लाबाट हेर्दाखेरि पनि खासै यो छिमेकी जिल्ला जुन अब अलिकति नाकाको हिसाबले पनि सहजै भएको भएर एक दुईजना जस्तो दैनिक कामकाजको लागि यताउता आउने क्रम त जारी नै छ होइन, त्यो मात्र भनेदेखि धेरै टाढा टाढा जिल्लाबाट आउने चाहिँ त खासै छैन यहाँ, त्यस्तो छैन छैन यसरी फिल्डमा बसिरहनु भएको छ, तपाईँहरूको लागि पनि स्वास्थ्य सामग्रीहरू आवश्यक छ, के उपलब्ध भएको छन्? ती सामग्रीहरू अलिक पर्याप्त छैनन् होइन, जस्तो हामीलाई अब यो ग्लोभ्स भयो, त्यसपछि अब N95 चाहिँ भनेको छ हाम्रो जुन एउटा मास्क, ती पनि पर्याप्त छैन। त्यो मास्क नै नपाउनु भयो? मास्क नै नपाएको भन्दाखेरि पनि हाम्रो स्वास्थ्य संस्थामा चाहिँ केही मात्रामा उपलब्ध भए होइन, स्वास्थ्य संस्थामा पनि अब यतिखेर इमर्जेन्सी सेवा बाहेकका सरी ओपिडी बाहेकै इमर्जेन्सी चलाइराख्नु पर्दाखेरि डेली त्यही युज रियुज रियुज भइराख्दाखेरि चाहिँ अब त्यो अलिकति अभाव चाहिँ भएको गाह्रो भएको छ। हजुर, मेरो नाम सुदीप श्रेष्ठ, म अहिले दोकाने गर्दै क्लबको अध्यक्ष। हजुर सर, एकछिन बोल्नको लागि थोरै मास्क खोलेर यसरी बोल्न भए अलिक राम्रो हुन्थ्यो है। हुन्छ, यो कसरी दिइरहनु भएको छ, कस्ता व्यक्तिहरूलाई तपाईँले राख्नुभएको यो पानी बिस्कुट चाउचाउ दिनुहुन्छ? यो हामीले यो अहिले दोबाने गर्दा यो क्लब मार्फतै छ, अहिले हामीले यो यो जिल्लाबाट बाहिर जाने यो धेरै मात्रामा यो पैदल यात्रीहरूलाई दुःख र कोही बिहान बिहान भात नखाइकन बसेका हुन्छन् पैदल यात्रीहरू, उनीहरूलाई चाउचाउ बिस्कुटको
जुगु हामीले पानी को व्यवस्था गरेका छौ उनीहरुलाई पोजै यदि थकै लागा एकदम पानी को तिर्खाले पनि कहीं कहीं पनि पानी नदिने केही त्यस्तो अवस्था भएको कारण हामीले यो यो व्यवस्था गरेको हुन्छ दिनमा कति जति मान्छेहरु त्यसरी आउनु भएको छ कसरी दिइरहनु भएको छ हामीले सर अहिले कुनै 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 दिन अहिले 40 50 जना हुन्छन् कुनै दिन अहिले एक दिन चाहिँ हामीले 120 30 जनाको हारेरीमा बारे हुन्छ यो लकडाउन को सुरुवाती दिनमा चाहिँ धेरै भयो सुरुवात हैन हामीले सुरुवात को केही दिनपछि हामीले सुरु गरेको हो कति दिन जति भयो हजुरले सुरु गरेको यो अहिले हामीले रबरबा एक महिना जति पुग्नै सक्यो अनि यसको खर्चको व्यवस्थापन तपाईको क्लबले नै गरिरहनु भएको छ हामी सबै क्लबले गरेको छ अब कोहीले अब हामी आफ्नै इच्छाले कसैले सहयोग नै गरेछन् यहाँका स्थानीय बासिन्दाहरूले पनि सहयोग गर्नुभयो त्यहाँ हामी चाहिँ सबै म्यानेजमेन्ट नै क्लबले गरेको जे भए पनि यो सङ्कटकालीन अवस्थामा हजुरहरूले चाहिँ एउटा पुण्य कमाउने खालको काम गर्नु भएको छ क्लबले है त्यस्तै लागेको छ हुन्छ तपाईँलाई धेरै धन्यवाद छ यस्तो राम्रो काम गर्नुभएको छ यो काममा चाहिँ दर्शकबिन यदि तपाईँ हेर्दै हुनुहुन्छ यहाँको स्थानीय हुनुहुन्छ केही सहयोगहरू गर्न चाहनुहुन्छ भने पनि तपाईँले यो क्लबको माध्यमबाट पनि गर्न सक्नुहुन्छ यो परिस्थितिमा निकै अप्ठ्यारो परिस्थिति छ मैले उहाँलाई यो खास किन इन्टरभ्यू लिन खोजेको भने उहाँ धेरै जिल्लाहरूमा पुग्नुहुन्छ यति बेला यो अवस्थामा उहाँहरूलाई यो ट्रक चलाउँदै गर्दा स्वास्थ्यको हिसाबले कतिको आफूलाई सुरक्षित महसुस गर्नुभएको छ अनि धेरै जिल्लाका नाकाहरू प्रवेश गर्नुहुन्छ उहाँहरू अरू जिल्लाको तुलनामा लमजुङ जिल्लाको नाकामा चाहिँ के कस्तो कडाइ छ र यो टाढाबाट आउने ड्राइभरहरूलाई अनि बाटोमा यात्रुहरू धेरै देख्नुहुन्छ उहाँहरूले यात्रुहरूको अवस्था कस्तो छ धेरै मान्छे हिँडेर 4-5 दिनसम्म हिँडेर यात्रा गर्ने अवस्थामा छ यी कुराहरू उहाँसँग सोध्न पाइयो भने उहाँहरू धेरै कुराको प्रत्यक्षदर्शी हुनुहुन्छ यति बेलाको यो अवस्थामा त्यो भएर मैले उहाँहरूलाई सोध्न खोजिरहेको छु यति बेला मैले उहाँलाई यहीँबाट सोध्छु गुरुजी हजुरलाई नमस्कार नमस्कार हजुरसँग थोरै कुरा गर्नु पऱ्यो यो कोरोना भाइरसको समयमा पनि यसरी यो ट्रक चलाएर हिँड्नु भएको छ तपाईँहरूले आफूलाई कतिको सुरक्षित महसुस गर्नुभएको छ यो समयमा यो समयमा कस्तो भन्दा अब घरमा बसिरहनु भन्दा गाउँतिर यसो गइन्छ गाउँमा बस्यो भने होइन साथीभाइहरूसँग भेट हुन्छ सबै यतिखेर गाउँमा आएको छन् होइन तर गाडीमा हिँड्दा चाहिँ अब अहिले हाम्रो पास बनाएको छ पासमा दुईजना भन्दा चढ्नु पाइँदैन त्यही माथि हामी हिँड्ने दुईजना मात्रै हो अनि बाटो बाटोमा हाम्रो गाडीहरूमा चाहिँ पुरा औषधि छरिदिन्छ होइन पुरा कम्पनीमा लोड गर्ने बेला कम्पनीको दिन औषधि छरिदिन्छ बाटो बाटोमा तिन चार ठाउँमा चेक हुन्छ अब के कस्तो छ भाइरसहरू छ छैन होइन टेम्परेचरहरू कति छ ज्वरो आएको छ छैन सब चेक हुन्छ यो घरमा भन्दा धेरै बाटोमा धेरै सुरक्षित छ हामीलाई यो यति बेला तपाईँहरूको लागि चाहिँ सरकारले राम्रो काम गरेछ भन्ने लागेको छ अब सरकारले यस्तो सबै ठाउँमा चेक गर्ने गाडीहरूमा राम्रोसँग औषधि हाल्दा त अब ठिकै गरेको छ जस्तो लाग्छ हाम्रो यो लमजुङ जिल्लाको पनि यो पाउँदीमा चाहिँ क्लोरिनको झोललाई चाहिँ पानीमा घोलेर छर्किने सिस्टम रहेछ है छ पाउँदीमा हामी आउँदाखेरि त्यहाँ रोक्नुहुन्छ रोकेर राम्रोसँग छर्किएर होइन तपाईँ कुन कुन जिल्ला हुँदै कहाँसम्म पुग्नुहुन्छ ट्रक लिएर यति बेला म यतिखेर लमजुङ तनु हुँदै चितवन म भएर अब हिसी रूपन्देही लुमसम्म पुग्छु उहाँसम्म पुग्नु भएको छ हजुर सुरुका दिनहरूमा त चलाउन डर पनि लागेको थियो होला ट्रक म अहिले चलाएको अहिले 4-5 दिन मात्रै भयो अरू दिन त घरमै बसेको थिएँ अहिले पास बनाएर 4-5 दिन गएको तर बाटोमा धेरै सुरक्षा छ हाम्रो लागि राम्रो भएको छ अनि बाटोमा यात्रुहरू कस्तो कस्तो अवस्थाका मान्छेहरू देख्नु भएको छ बाटोमा त एउटा ठाउँबाट अर्को ठाउँमा जान बेसर दुःख पाएका कुराहरू देख्छौँ तपाईँहरू प्रत्यक्षदर्शी हुनुहुन्छ कस्तो अवस्था देख्नु भएको छ उनीहरू अब बाटोमा त हिँडेका छन् अब बिचरा कति कोही खाली खुट्टा हिँडेको छन् है कोही बच्चाको आमाहरू छन् अब त्यस खाली खुट्टा हिँडेको छन् 5-6 जना 9-10 जना कोही बोर्डिङमा छेउने कपडा बोकेरै बाटोमा हिँडेका छन् है र यस्तो समयमा गाडीमा मान्छे नहाल्नु भनेको छ अब हामीलाई त्यस्तो हाल्यो भने ट्राफिक पुलिसहरूले पनि मान्छे नहाल्नु भनेको छ उनीहरूले नै उनीहरूको अर्डरमा पठाउँछ होला तर हामीलाई चाहिँ नहाल्नु भनेको छ त्यही पनि हामीले जसलाई पनि आफ्नो ज्यानको माया हुन्छ र हामीले त्यस्तो मान्छेहरू हालेको छैन किनभने बाटोमा चाहिँ अलिकति मान्छेहरूको बिजोकै छ कि देख्दाखेरि देखिया छ है अझै पनि हिँड्ने क्रम जारी छ अझै पनि हिँडिरहेको छन् मान्छेहरू अनि तपाईँसँग सोध्न मन लागेको कुरा अरू जिल्लाको तुलनामा हाम्रो लमजुङ जिल्लाको नाकामा यो बाहिरबाट आउने गाडीहरूलाई चेकिङ गर्ने कुरा चाहिँ कतिको प्रभावकारी लाग्छ अरू जिल्लाको तुलनामा अरूभन्दा लमजुङमा अलिकति कडाइ छ जस्तो पाउँदीमा आएपछि होइन रोकेर त्यहाँ औषधि छरिन्छ अब यो बाटो बाटो पनि त्यति हिँड्न दिन्न अब अरू जिल्लामा छरिँदैन अब चितवनमा नि छरिन्छ छरिन्न त होइन चितवनको नारायणहरूमा पुलमा छरिन्छ अनि उता दुम्कीबासमा छरिन्छ अनि जहाँ सामान लोड गर्ने खाद्यान्न लोड गर्छ त्यहीँ छरिन्छ होइन यस लमजुङमा राम्रो व्यवस्था छ लमजुङमा धेरै राम्रो छ व्यवस्था यति बेला ठिकै छ गाडीमा सुरक्षितै ठान्नु भएको सुरक्षितै छ हजुरको घर चाहिँ कहाँ मेरो घर है उदिपुर हो उदिपुर हो लकडाउनको बेलामा अब तपाईँलाई फेरि बाहिरबाट बाहिर गएर घरमा आउँदाखेरि घरभित्र सिधै प्रवेश गर्दा घर परिवार डराउँछन् कि डराउँदैन
घरबाट त भन्छन् नहुनु यस्तो समय किन भन्दा उनीहरूले हामीले किन भन्दा मैले यस्तो यस्तो सुरक्षा हुन्छ त्यही भएर आफ्नो ज्यानकोमा सबैले हुन्छ होइन घर परिवार एउटा लाग्यो घर परिवार सबैले लाग्छ त्यही भएर हामी एकदम सुरक्षित साथ हिँडेको छौँ होइन हजुर बाटोमा पनि धेरै राम्रो छ सधैँ चेक हुन्छ घरमा बस्यो भने कसले चेक गर्छ र होइन हजुर त्यो त साथीहरू सबै भेटिन्छ त्यो थाहा हुन्न बाटोमा डेली हुन्छ त्यो दिनमा चार चोटि चेक गर्दाखेरि थाहा हुन्छ नि त यस्तो राम्रो भएको छ हुन्छ धन्यवाद समय दिनुभयो तपाईँलाई धेरै धेरै धन्यवाद हुन्छ।